मोबाइलमा तपाईँको राम्रो रेकर्ड भयो कि भएन यसरी लिनुहोस् न, त्यो एङ्गलमा हुँदैन। उहाँ होइन ठिक छ, होइन ठिक छ, तपाईँले दर्शकबिन उहाँ को हुनुहुन्छ थाहा छैन, सायद पत्रकारै हुनुहुन्छ, कुन मिडियाबाट हुनुहुन्छ तपाईँ? अनि रेकर्ड के को लागि गर्दै हुनुहुन्थ्यो मोबाइल? हजुरले के को लागि गर्नु? म पत्रकार हो, म पत्रकार, मैले के गरेको छु त? कार्यक्रममा हजुर चाहिँ अब त्यसो हामीले चाहिँ हामीलाई कारबाही गरिदिनुहोस् न, मैले गलत गरेको छु भने कारबाही हामी कारबाही गर्ने को हो र? हामी कारबाही गर्ने यो रेकर्ड गर्ने हजुर चाहिँ मन्त्रालयहरुको एउटा विधि मसँग कार्ड छ, रेकर्ड गर्ने कार्ड छ मसँग। सुन्नु न, एउटा विधि हुन्छ, एउटा प्रक्रिया हुन्छ, हामी कहाँ प्रवक्ता प्रशासन यो तपाईहरुले यो राज्यले दिएको कार्ड हो। त्यो मेरो घरमा पनि आउनुहुन्छ हजुर, मेरो घरमा पनि आउनुहुन्छ। घर हो तपाईको, यो बेडरुम हो तपाईको, यो बाथरुम हो तपाईको, अनि के भन्नु खोजेको? यो सुन्नु न, मलाई मेरो अधिकार तपाईले सिकाउने हैन, मलाई मेरो अधिकार थाहा छ नि। अनि तपाईले यो प्रशासन महाशाखा कहाँ जानुपर्छ त्यो मलाई थाहा छ। तपाई मलाई पढाउने होइन, तपाई मेरो प्रोफेसर होइन। गलत गरेको छु भने भन्नुस् मन्त्रीज्यूलाई, मैले तपाईलाई जवाफ दिने हैन। अनि यो त तपाई के गर्दै हुनुहुन्छ? मैले तपाईलाई जवाफ दिने त्यो कुराले म सुन्नुस्, ठीक छ देला भने हामी भोगौँला, ठीक छ। उहाँहरुले बोलाउनु होला नबोलाउनु उहाँको, मैले तपाई रेकर्ड गर्दै हुनुहुन्थ्यो कि सर? रेकर्ड गर्दै हुनुहुन्छ नि? तपाईलाई मैले अघि नै भने नि, तपाईले हाम्रो प्रशासनमा कुरा गर्नुहोस् हैन, हामीले हैन रेकर्ड गर्ने त्यो यतिको पत्रकार त हामी हरेक दिन भेट्छौँ सर। तपाईँ जतिको पत्रकार हामी डेली भेट्छौँ, ठिक छ हैन? हामी यतिको पत्रकार प्रत्येक दिन भेट्छौँ हैन? रेकर्ड गर्ने यस्ता पत्रकारहरू प्रत्येक दिन प्रत्येक मोडमा हामी भेट्छौँ। यो पत्रकारहरूसँग म डराएर चुप लाग्यो भने त फेरि मेरो पत्रकारितै हुँदैन।